Portugal job seeker visa ma hami Portugal jana ko lagi hamile chahine VFX hamile afni mobile athawa laptop bata kasari fill up garna sakinchha bhanne bishayma aaja ko video ma mobile tapailai jankari dinechu. So hamile Portugal jana ko lagi hamile VFX VFS appointment linu parne huncha jun VFS book garnu parne huncha tyo bhanda agadi chai hamile ke ke document haru chahinchha ta tesma jana ko lagi chai Nepal bata chai yo hudaina Delhi ma gaera hamile esko appointment lai chai book garnu parne huncha aba tya jani bela ma chai hamile ke ke kura haru lier jani aba tada ko kura ra त्यो कारणले गर्दा कुनै पनि एउटा फर्म तपाईको छुट्यो भने धेरै कुराहरु पनि बिग्रिन सक्छ तपाईले दुःख पाउन सक्नुहुन्छ त्यो कारणले गर्दा के कुराहरु आवश्यक पर्छ अपॉइंटमेन्ट बुक चाहिँ हामीले कसरी बुक गर्ने भन्ने लगायतका विषयमा रहेर आजको भिडियो तपाईहरुको लागि मैले लिएर आएको छु सो भिडियो एकदमै इन्फर्मेटिभ छ यदि तपाई पनि जॉब सेकर भिसामा पोर्चुगल अप्लाई गर्ने सोच बनाउँदै हुनुहुन्छ र तपाईले VFS बुक कसरी गर्ने भन्ने विषयमा तपाईलाई जानकारी छैन अथवा कन्फ्युज भइरहनु भएको छ भने आजको भिडियो एकदमै नछुटाइकिन हेर्नु होला लास्टसम्म हेर्नु भयो भने तपाईले फुल डिटेलमा यसको इन्फर्मेसन पाउन सक्नुहुनेछ So, video is going on the pilot. The humble is Unity Guru YouTube channel. The people product visit the Hunsar Malahir and Vegas. How many creepy channel? Like, subscribe, Gornavani and Navir Sinala. Okay, so I'm not part of our computer. Guys, in the Falago, Rahero. Okay, so yay, website the Pelafno mobile code browser. Mapani Sozil Sanga open Gorna Saknunza. BFS Global one, Ertapele Google Chrome Magar source Gorn Vivane, Tapele Fast Mane or a link poundunza. Ato link my click Gorera. Tapay UPS Mount Saknunza. Tapa BFSGlobal.com. Bandera Tapele source Gorn Vivane. तपाईले सजिलैसँग यो वेबसाइटमा आउन सक्नुहुन्छ जब यहाँ आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ भिजा इन्फर्मेसन भन्ने छ यहाँ नेर तल आउनुस् तल आइसकेपछि अब यहाँ तपाईले देख्न सक्नुहुन्छ अप्लाई फर भिजा भन्ने अप्सन छ ओके अप्लाई फर भिजा भन्ने अप्सनमा तपाई यहाँ देख्न सक्नुहुन्छ बुक एन्ड अपॉइंटमेन्ट भनेको छ अनि फाइन्ड सेन्टर अब तपाईले कुन सेन्टरमा चाहिँ अपॉइंटमेन्ट बुक गर्ने इन्डियामा चाहिँ विशेष गरी धेरै ठाउँमा चाहिँ हामीले सेन्टरहरु बुक गर्न सकिन्छ त्यहाँबाट बीएफएस दिन सकिन्छ तपाईलाई जहाँ नजिक लाग्छ त्यहाँबाट दिने हो बेसिकली हामी नेपालीको लागि चाहिँ दिल्लीबाट नै दिदा हामीलाई सजिलो हुन्छ ओके त्यही पनि म तपाईलाई देखाइदिन्छु कुन कुन ठाउँमा चाहिँ यो हामीले दिन बीएफएस अपॉइंटमेन्ट लिन सकिन्छ भन्ने कुराहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्डियाको थुप्रै देशहरुमा यहाँ नेर अपॉइंटमेन्ट सेन्टरहरु रहेका छन् जसमा अहमदाबाद रहेको छ बेंगलुरु चण्डीगढ चेन्नई जलन्धर कोलकाता अनि लखनऊ मुम्बई न्यू दिल्ली अनि त्यसपछि पुणे ओके यो ठाउँमा गएर चाहिँ हामीले नेपालबाट चाहिँ VFS अप्लाई गर्न सकिन्छ अपॉइंटमेन्ट दिन बुक गरेर त्यहाँ गएर VFS अप्लाई गर्ने हो अब यसैस गरी हामीले सबभन्दा पहिला चाहिँ यो VFS बुक गर्नु भन्दा पहिला चाहिँ हामीसँग डकुमेन्टहरु एकदमै रिक्वायरमेन्ट हुन्छ कुनै पनि एउटा डकुमेन्ट छुट्यो भने सायद तपाईलाई फ्युचरमा त्यहाँ जाँदाखेरि प्रब्लम हुन सक्छ त्यो कारणले त के डकुमेन्टहरु हामीलाई चाहिन्छ त भन्ने कुरामा यहाँ अप्लाई फर अ भिजा भन्ने अप्सन रहेको छ जस्ट तपाईले एकचोटी यसमा गएर क्लिक गर्दिनुस् यहाँ गएर क्लिक गरिसकेपछि यहाँ नेर आइडेन्टिफाई भिजा बिङ योर एप्लिकेशन अपॉइंटमेन्ट बुक एन्ड अपॉइंटमेन्ट लगायतका कुराहरु यसमा रहेका छन् फी कति लाग्छ के लाग्छ सबै कुराहरु तपाईले यहाँ नेर पाउन सक्नुहुन्छ यहाँ गइसकेपछि तपाईले यहाँ नेर सबभन्दा फर्स्टमा आइडेन्टिफाई भिजा टाइप भनेको छ अब आइडेन्टिफाई भिजा टाइप भनेको तपाईले त्यहाँ नेर थुप्रै भिजा टाइपहरु रहेका हुन्छन् तपाई जान खोजेको भिजा चाहिँ कुन हो त्यसको हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ अनि त्यही अनुसार नै हामीले अपॉइंटमेन्ट लिनुपर्ने हुन्छ अब हामी अहिले बेसिकली पोर्चुगलको लागि चाहिँ जॉब सेकर भिजाको लागि हामीले यो भिडियो बनाइरहेका छौ भने अब हामीले जॉब सेकर भिजाको लागि नै हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ अब त्यो कसरी गर्ने भन्दाखेरि यहाँ नेर व्यू मोर भन्ने अप्सन रहेको छ View more भन्ने अप्सनमा गएर क्लिक गर्नुस् View more भन्ने अप्सनमा गएर क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ भिजा टाइप ओके सो भिजा टाइपको अप्सनमा तपाईले एकचोटी गएर यहाँ नेर क्लिक गर्दिनुस् ओके सो भिजा टाइपको अप्सनमा गएर क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो किसिमको यहाँ नेर अप्सन तपाईलाई खुल्ने छ अब यो अप्सनमा आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ भिजा टाइप हामीले कुन टाइपको भिजा हो अब यहाँ नेर सिलेक्ट अ भिजा टाइप भन्ने अप्सन रहेको छ यहाँ नेर थुप्रै क्याटेगोरीको भिजाहरु रहेका हुन्छन् अब यहाँबाट तपाईले देख्न सक्नुहुन्छ बिजनेस टुरिस्ट भिजा एजुकेशन भिजा अब सीजनल वर्क भिजा लगायत मेडिकल ट्रीटमेन्ट इन्डिपेन्डेन्ट वर्क लगायतको थुप्रै भिजा टाइपहरु रहेका छन् हामीलाई चाहिएको भनेको जॉब सेकर भिजा हो पीडी डीपी रेसिडेंस जॉब सेकर भिजा भन्ने अप्सन रहेको छ ओके सो यो अप्सनमा गएर तपाईले क्लिक गरे यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ जॉब सेकर भिजामा हामी यदि अपॉइंटमेन्ट लिदै छौ भने हामीले यही सिलेक्ट गर्नुपर्ने हुन्छ अब तपाईले अन्य कुनै सिलेक्ट गरेर तपाईले अपॉइंटमेन्टको लागि जानु भयो भने तपाई रिजेक्ट हुनुहुन्छ यो कुराहरुलाई चाहिँ ध्यान दिनु होला ओके यहाँ आइसकेपछि अब हामीले धेरै कुराहरु यसमा ध्यान दिनुपर्ने हुन्छ भिडियो एकदमै इन्फर्मेटिभ छ भिडियो सँगै जोडी रहनु होला स्किप नगर्नु होला
अब यहाँसकेपछि हामीले 1, 2, 3, 4, 5 वटा कुराहरुलाई चाहिँ विशेष गरी ध्यान दिनुपर्ने हुन्छ ओभरभ्यू भनेको तपाईले हेर्न सक्नुहुन्छ ओभरभ्यूमा चाहिँ तपाईको यो भिसा टाइप के हो कस्तो हो कसरी पेमेन्ट गर्ने लगायतका कुराहरु यसमा हुन्छन् र तपाईले यो अपॉइंटमेन्ट लिँदाखेरि अथवा बीएफएस गर्दाखेरि लागेको शुल्क चाहिँ तपाईको रिफन्डेबल हुँदैन तपाईको यदि भिसा लागेन भने पनि तपाईले त्यो पेमेन्ट चाहिँ रिफन्ड गर्न पाउनु हुन्न अथवा तपाईलाई फिर्ता आउँदैन त्यो कुरा चाहिँ तपाई क्लियर हुनु होला भिसा लागे पनि नलागे पनि तपाईले यसमा तिरेको पैसा सकियो ओके लगभग 12-13,000 कति चान्स लाग्छ होला अहिले हामीले यहाँ पनि हेर्नेछौ कति फी लाग्छ भनेर ओके अब यहाँ नै जाऊ भिसा फी नै हेरौ तपाईले यहाँ देख्न सक्नुहुन्छ भिसा फी भनेको आईएनआर मा चाहिँ 7890 रुपैयाँ आईसी इन्डियन करेन्सी हो किनभने हामीले इन्डियामा गएर भिएफएस गर्ने भइसकेपछि हामीले त्यही अनुसार नै हामीले यसमा कन्भर्ट गरेर नेपालीमा कन्भर्ट गर्न सकिन्छ अथवा 90 युरो लाग्ने छ अब 90 युरो को नेपालमा कति हुन्छ भन्ने कुराहरु पनि यहाँ नै हेर्न सकिन्छ युरो युरो टु एनपीआर मा हामीले गएर एकचोटी हेरौ नेपालमा चाहिँ हामीलाई कति रुपैयाँ लाग्छ अहिले 142 को रेट चलेको छ भने अब हामीले 90 रुपीस गर्दाखेरि 12,797 आजको डेटमा चाहिँ हामीलाई भिसा शुल्क लाग्छ यो तपाईको भिसा लागेन भने पनि यो फिर्ता हुने पैसा भने होइन ओके लगभग 12,000 कति थियो अघि 12,797 लगभग 12,800 रुपैयाँ चाहिँ तपाईले भिसा शुल्क चाहिँ बुझाउनु पर्ने हुन्छ अब डकुमेन्टहरु रिक्वायर्ड के हुन्छ हामी बीएफएस गर्न जादै गर्दाखेरि हामीलाई डकुमेन्टहरु के चाहिन्छ त के डकुमेन्टहरु हामीले बुझाउनु पर्ने हुन्छ भन्ने विषयमा पनि एकदमै जानकारी लिन आवश्यक छ त्यसको लागि तपाईले देख्न सक्नुहुन्छ यहाँनेर डकुमेन्ट रिक्वायर भनेको छ प्लीज रीड द डाउनलोड द चेकलिस्ट अफ रिक्वायर्ड डकुमेन्ट बाई भनेको छ यहाँनेर तपाईले देख्न सक्नुहुन्छ यसमा गएर क्लिक गर्नु भयो भने तपाईले यहाँनेर देख्न सक्नुहुन्छ यो फर्म आउनेछ यो फर्मलाई तपाईले डाउनलोड गर्नु होला पीडीएफ फाइलमा डाउनलोड गरेर स्क्यान गरेर तपाईले प्रिन्ट आउट निकाल्नुस् प्रिन्ट आउट निकालेपछि यहाँनेर यस नो का क्वेशनहरु हुन्छन् जनरल रिक्वायरमेन्ट भनेको छ यहाँनेर तपाईको सबै कुराहरु डिटेलमा यसले सोध्ने गर्दछ त्यो कुराहरुलाई तपाईले मजाले फर्म भर्नु होला सके समय आफैले फर्म भर्ने प्रयास गर्नुस् जान्नु भएन भने आफू जान्ने मान्छेहरु को छ उनीहरूसँग सल्लाह लिएर गर्न सक्नुहुन्छ दुई पेजको चाहिँ यो फर्म हुन्छ ओके यो फर्मलाई पनि सँगसँगै बीएफएस गर्न जाँदाखेरि हामीले लिएर जानु पर्ने हुन्छ त्यसपछि अर्को रहेको छ ट्राभल इन्स्योरेन्स एन्ड मेन्डेटोरी अब सेन्जेन कन्ट्रीमा चाहिँ ट्राभल इन्स्योरेन्स कुन मेन्डेटोरीमा हामीले लानु पर्ने हुन्छ अथवा कुन क्याटेगोरीको अथवा कुन लेभलको चाहिँ हाम्रो ट्राभल इन्स्योरेन्स हुनु पर्दछ त भन्ने कुराहरु रहन्छ त्यो ट्राभल इन्स्योरेन्स पनि तपाईले यहाँनेर क्लिक गर्नु भने यसको रिक्वायरमेन्ट के छ भन्ने कुराहरु चाहिँ सबै यसमा देखाइदिन्छ त्यही अनुसार तपाईले लानु पर्ने अथवा यसमा चाहिँ भर्नु पर्ने हुन्छ अब यो भइसकेपछि अब हामीले चाहिँ यसमा चाहिँ अर्को एउटा कुरा रहेको छ जसमा चाहिँ एउटा फर्म भर्नु पर्ने हुन्छ त्यो फर्मलाई पनि हामीले यसमा फिल अप गर्नु पर्ने हुन्छ जसको फर्म तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फर्मलाई चाहिँ तपाईले यहाँबाटै डाउनलोड गर्न सक्नुहुन्छ यो डाउनलोड गरिसकेपछि तपाईले यसमा पनि आफ्नो सबै डिटेलहरु राख्नु होला जुन फर्म तपाईले सायद अर्को वेबसाइटबाट जुन जॉब सेकर भिसाबाट पनि तपाईले यो फर्मलाई डाउनलोड गर्न सक्नुहुन्छ त्यही फर्मलाई चाहिँ त्यही लेभलको फर्म हो त्यस्तै फर्म भएको हुनाले तपाईले त्यो फर्मलाई चाहिँ यहाँनेरबाट डाउनलोड गर्नुस् अथवा यो फर्मलाई पनि तपाईले डाउनलोड गरेर भिसा एप्लिकेशन फर नेशनल भिसा रेसिडेन्स एन्ड टेम्पोररी स्टे भन्ने यो फर्मलाई तपाईले प्रिन्ट आउट गरेर आफ्नो एउटा फोटो टाँसेर तपाईले यो फर्मलाई पनि भर्नु पर्ने हुन्छ अब यति डकुमेन्ट भइसकेपछि जति पनि रिक्वायरमेन्ट डकुमेन्ट तपाईले जॉब सेकर भिसा एप्लाई वेबसाइटमा गएर जुन हामीले अगाडि भिडियो पनि बनाइसकेका छौ त्यो सबै डकुमेन्टहरु सब तपाईसँग भइसकेपछि अब बल्ल तपाईले अपॉइंटमेन्ट चाहिँ बुक गर्ने हो पहिले अपॉइंटमेन्ट बुक नगर्नुस् त्यसै पनि अहिले फेरि अपॉइंटमेन्ट पनि पाइरहेको छैन एकदमै रियर छ एकदमै अपॉइंटमेन्ट नै पाएको छैन भन्दा पनि हुन्छ अहिले पोर्तुगलको लागि चाहिँ अब हामी जाऊ अपॉइंटमेन्ट चाहिँ कसरी बुक गर्ने भन्ने विषयमा तपाईले यहाँ देख्न सक्नुहुन्छ बुक एन अपॉइंटमेन्ट भनेको छ तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ अब यहाँ नेर गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ चूज अ भिसा एप्लिकेशन सेन्टर एन्ड मेक एन अपॉइंटमेन्ट भनेको छ बुक एन अपॉइंटमेन्टमा तपाईले यहाँ नेर क्लिक गर्न सक्नुहुन्छ बुक एन अपॉइंटमेन्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ नेर एउटा ब्राउजर ओपन हुन्छ जुन ब्राउजरको थ्रु गएर तपाईले आफ्नो अकाउन्ट बनाउनु पर्ने हुन्छ अकाउन्ट बनाइसकेपछि त्यहाँबाट गएर चाहिँ तपाईले अपॉइंटमेन्ट बुक गर्ने हो ओके त्यसपछि यहाँनेर पे योर फी भनेको छ अब हामीले फी चाहिँ त्यही गरेर पे गर्दा पनि हुन्छ अथवा तपाईसँग मास्टर भिसा कार्ड अथवा पेपाल अकाउन्ट लगायतका ई इन्टरनेशनल हामीले पेमेन्ट गेटवे गर्न सकिने तपाईसँग त्यस्तो किसिमको पेमेन्ट गेटवे छ भने चाहिँ तपाईले आफैले आफ्नै पेमेन्ट गेटवेको थ्रु पनि तपाईले यसको पेमेन्ट गर्न सक्नुहुन्छ
अब यहाँनिर गइसकेपछि यहाँनिर बुक एन्ड अपोइन्टमेन्ट भन्ने अप्सन रहेको छ. बुक एन्ड अपोइन्टमेन्टमा गएर क्लिक गर्नुहोस्. बुक एन्ड अपोइन्टमेन्टमा गएर क्लिक गरेपछि तपाईँले यहाँनिर एउटा आफ्नो एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ. आई डोन्ट ह्याभ एन एकाउन्ट भन्ने अप्सन रहेको छ. आई डोन्ट ह्याभ एन एकाउन्टमा गएर तपाईँले आफ्नो जिमेल पासवर्ड तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ. तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफ्नो इमेल राख्नु होला, एउटा पासवर्ड स्ट्रङ पासवर्ड बनाउनुहोस्. त्यही पासवर्डलाई कन्फर्म गरेर आई एग्री गर्न सक्नुहुन्छ. त्यति गरेर तपाईँले यहाँनिर टर्म्स एन्ड कन्डिसनलाई एग्री गरेर तलपट्टि आएर रजिस्टरको अप्सनमा क्लिक गरिदिनुहोस्. तपाईँको एकाउन्ट बन्नेछ. जब तपाईँको एकाउन्ट बन्छ तपाईँले त्यहाँनिर डेटहरू हेर्न सक्नुहुन्छ, एभाइलेबल छ कि छैन. छ भने चाहिँ तपाईँले तत्कालै तपाईँले बुक गर्नुहोला. अहिलेको कन्डिसनमा चाहिँ एकदमै गाह्रो छ पोर्चुगलको लागि चाहिँ यो अपोइन्टमेन्ट पाउनुको लागि. धेरै मान्छेले अप्लाई गरेको भएर पनि हुनसक्छ सायद. सो तपाईँले आफूले चेक गर्दै गर्न सक्नुहुन्छ. मेन यसमा च्यालेन्ज भनेको अपोइन्टमेन्टकै छ. डकुमेन्ट त तपाईँले ट्राभल एजेन्सीमा गएर गर्नुभयो भने ट्राभल इन्सुरेन्स र फ्लाइट रिटर्न टिकट लगायतका टिकटहरू एजेन्सीले अलिकति पैसा दिइसके पछाडि तपाईँको डकुमेन्ट तिनीहरूले बनाइदिइहाल्छ. तपाईँलाई चाहिन्छ सिभी, कभर लेटर. कभर लेटर र सिभी चाहिन्छ भने तपाईँले हामीलाई फेसबुक पेजमा डिस्क्रिप्सनमा रहेको छ फेसबुक पेजमा म्यासेज गर्नुहोला. हामीले पनि तपाईँको एक्सपिरियन्स अनुसारको कभर लेटर बनाइदिनेछौँ, अथवा तपाईँले आफै पनि बनाउन सक्नुहुन्छ हाम्रो भिडियो हेरेर. यदि तपाईँ जान्नुहुँदैन भने चाहिँ हामीलाई कमेन्ट गर्नुहोला अथवा म्यासेज गर्नुहोला. कमेन्ट होइन, म्यासेज गर्नुहोला. फेसबुकमा म्यासेज गर्नुभयो भने चाहिँ हामीले तपाईँको लागि कभर लेटर र सिभी पनि बनाउने प्रयास गर्नेछौँ. सो यसरी नै हो अपोइन्टमेन्ट बुक गर्ने अथवा अपोइन्टमेन्ट बुक भिएफएस अपोइन्टमेन्ट लिनुभन्दा पहिला हामीसँग डकुमेन्ट के को रिक्वायरमेन्ट हुन्छ सबै कुराहरू यो डिटेलमा सबै फर्महरू तपाईँले कलेक्ट गरेर लिएर गएपछि मात्रै तपाईँको सक्सेसफुल्ली सब्मिट हुनेछ. अन्यथा फेरि कुनै पनि एउटा डकुमेन्ट छुट्यो भने चाहिँ तपाईँलाई फ्युचरमा प्रब्लम पर्न सक्नेछ. ओके, यही तरिकाबाट चाहिँ हामीले अपोइन्टमेन्ट बुक गर्न सकिन्छ पोर्चुगल जब सेकर भिजाको लागि. सो आजको भिडियोको तपाईँलाई पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला भनेर आशा गरेको छु. कुनै पनि ठाउँमा तपाईँ कन्फ्युजन हुनुभएको छ भने पक्कै पनि कमेन्ट गर्नुहोला. भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला. च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस्. सो आजको यो महत्त्वपूर्ण भिडियो र इन्फर्मेसनबाट म तपाईँको साथीहरू हेरेर बिदा हुन्छु. नमस्ते.